स्टार्टअप र इनोभेसनको प्रवर्धनमा एउटा प्रयास ICT स्टार्टअप एन्ड इनोभेसन फेस्ट 2021। टेक स्टार्टअपका 40 भन्दा बढी स्टलहरू आउनुहोस्, अवलोकन गर्नुहोस् र नेपाली इनोभेसन र ट्यालेन्ट्सलाई प्रमोट गर्नुहोस्। कार्यक्रम यही असोज 16 गते शनिबार बिहान 10 बजेदेखि 5 बजेसम्म। स्थान प्रेसिडेन्सियल बिजनेस स्कुल थापागाउँ बानेश्वर। ICT Award, the biggest tech award of Nepal. Title sponsor F1 Soft in association with Genies, powered by Huawei. Banking partner Rashtriya Banijya Bank. Knowledge partner Presidential Business School. Cybersecurity partner Eminence Ways. Initiated by Living with ICT. For more details, visit ictaward.org. अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहनको अवसर।